लास्ट टाइम हामीले के पढेको थियौं भन त व्हाइटस्टोन ब्रिज हामीले सकाएको हो। हेर न क्लास सुरु हुन पाएन, बुक भ्याली बाहिर कहिले आउँछ भन्छ। प्लिज बुकको कुरा चाहिँ सकेसम्म उसमै सोध है, मैले क्लासलाई सकेसम्म ह्याम्पर नगर्ने हैन। एउटा क्वेशन होमवर्क दिएको थियो, के क्वेशन दिएको थियो भन त, कस्तो थियो? व्हाइटस्टोन ब्रिज हामीले जस्ट स्टार्ट गर्न थालेको थियौं हो थ्योरी लेखेर। अनि तिमीहरुलाई क्वेशन मैले होमवर्क दिएको क्वेशन के थियो भन त, कस्तो थियो? यो क्वेशन हो। यो वाला हो। ओके ल, यही क्वेशन हैन, तल पनि थियो। गर्यो कसैले? भ्यालु चाहिँ मैले कति कति राखेको थिएँ भन त? भ्यालु चाहिँ सबै आर छ। ओके, सो आर एबी सोधेको थियो तिमीहरूलाई हैन? अप्सन यस्तै केही थियो होला हैन? ल यसमा हेर है, जस्तो यसमा चाहिँ अब त्यहाँ कसैले के भनिरहेछ भने अल आर इन प्यारलल भनेर भनिरहेछ। सायद त्यो अल आर इन प्यारलल भन्ने भाइ बहिनीहरूले चाहिँ हामीले यस्तो क्वेशन अगाडि पनि गरिसकेको छ कि छैन हैन? यो माथि पनि खाली तार अनि तल पनि खाली तार भयो भने मात्रै के हुन्छ? अल आर इन प्यारलल हुन्छ। तिम्रो यो चाहिँ के हो त? खाली तार नभएको केस हो, तीनटा प्यारललमा हुँदैन है। फर्स्ट अफ अल तिमीले यो एबी मा एउटा ब्याट्री कनेक्सन गर्छौ। ब्याट्री कनेक्सन गरिसकेपछि हेर त कुनै पनि रेजिस्टेन्स सिरिजमा आउँदैन, कुनै पनि प्यारललमा आउँदैन है। जस्तो तिमीहरूले त्यहाँ अल आर इन तिम्रो के भन्दैछौ अरे प्यारलल, जस्तो अब यहाँ हेर है, म तिमीहरूलाई अलिकति पहिला क्लियर गराउँछु। जस्तो माथिको सिरिजमा तलनी सिरिज अनि दुवै प्यारललमा भनिरहेछ एउटा भाइले, कुन चाहिँ लियो? माथिको सिरिज हेर, कसैलाई यो दुईटा सिरिज जस्तो लाग्छ। ध्यान दिएर हेर है, एन्सर टाइप गर्नु भन्दै त ध्यान दिएर हेर। यो दुईवटा सिरिज जस्तो लाग्छ। मैले तिमीहरूलाई अस्ति पनि भनेको थिएँ, यदि तिमीहरूलाई सिरिज जस्तो लाग्यो भने त्यो पाथमा ट्राभल गरेर ब्रान्चिङ आएन भने मात्रै के हुन्छ? सिरिज हुन्छ। जस्तो मैले यो पाथमा हेर त, यो पाथमा यसरी ट्राभल गर्दा यहाँनिर ब्रान्चिङ आइसक्यो नि त। यो यहाँनिर ब्रान्चिङ आउने बित्तिकै नि यो र यो सिरिजमा छैन। जब तिमीले यो र यो सिरिजमा छैन भन्ने थाहा पाउँछौ, यो र यो पनि सिरिजमा हुँदैन। सेम थ्योरी हो। अब यो तीनटा सिरिजमा भन्ने लाग्छ कसैलाई, यो तीनटा सिरिजमा भनेर कन्फर्म गर्नको लागि पनि तिमी यो पाथमा ट्राभल गर्ने हो। हेर त यो पाथमा तिमी यो पाथमा ट्राभल गर्दा फर्स्टमा यहीँनिर ब्रान्चिङ आउँछ, फेरि ब्रान्चिङ आउँछ, भन्नुको मतलब सिरिजमा छैन। इनफ्याक्ट हेर, यो क्वेसनमा कुनै पनि सिरिजमा छैन, कुनै पनि प्यारललमा छैन है। तिमीहरू कस्तो छौ भने हेर त, सबैजना कमेन्ट गर्न बसिरहेको हुन्छ। कमेन्ट के को लागि गरिरहेको छ? यार मैले एक्सप्लेन गरिरहेको छु, त्यसपछि कमेन्ट किन गरिरहेको? तिमीहरूले मलाई पढाउन खोजिरहेछौ क्या हो? ध्यान दिएर सुन न, कमेन्टतिर तिम्रो फोकस लुज नगर। अब मैले तिमीलाई पढाउन थालिसकेँ, एक्सप्लेन गर्न थालिसकेँ भने तिमीले कमेन्टलाई रोकिदेऊ। म तिमीलाई बुझाउन खोजिरहेको छु कि तिमीहरूले मलाई बुझाउने हो भने चाहिँ म यता पढाउन छोडिदिन्छु। तिमीहरूलाई मैले एप्रोच सिकाइरहेको हुन्छ, त्यही भएर ध्यान दिएर सुन न। तिम्रो कन्सन्ट्रेसन चाहिँ हैन यताउति नलगाऊ। भन्नुको मतलब यसमा अब हेर, कुनै पनि सिरिज प्यारललमा छैन भने मैले अस्ति पनि भनेको थिएँ, हामीले फर्स्टमै हामीलाई के हुन्छ? त्यहाँनिर स्ट्राइक गर्छ यो व्हाइटस्टोन ब्रिज हो कि भनेर। अनि तिमीहरूलाई हेर त, व्हाइटस्टोन ब्रिज चिन्नको लागि नि जेनरल तिम्रो सिरिज प्यारलल नहुने बित्तिकै हामीले ओरिजिनल व्हाइटस्टोन ब्रिजको सर्किट याद गर्यौं भने हेर है, यस्तो छ। यो सर्किटलाई पनि मैले साइड बाई साइड छेउमै राखेर एक्सप्लेन गर्न खोजिरहेको छु। अब तिमीहरूको छेउमा नभए पनि तिमीहरूको माइन्डमा त यो सर्किट छ नि त, सबैको माइन्डमा। अब यसमा हेर त, यो दुईटा जङ्सनको प्रोपर्टी कस्तो छ र एउटा कुरा के बुझिराख भने ग्याल्भानोमिटर पनि एउटा के हो? रेजिस्टेन्स नै हो। ग्याल्भानोमिटरलाई पनि हामी रेजिस्टेन्सले रिप्रेजेन्ट गर्न सक्छौँ।
भनेपछि यो पोइन्ट र यो पोइन्टको प्रपर्टी भनेको के हो हेर त, यो पोइन्ट र यो पोइन्टको प्रपर्टी भनेको दुईवटा त्यस्तो पोइन्ट हो जहाँ तीनवटा रेसिस्टेन्स कनेक्टेड छ, तीनवटा रेसिस्टेन्स कनेक्टेड छ, 1 2 3 1 2 3। र अर्को पनि यस्तै दुईटा पोइन्ट छ हेर, तर यो पोइन्टमा तीनवटा चिज कनेक्टेड भए पनि एउटा चाहिँ ब्याट्री छ। त्यही भएर व्हिटस्टोन ब्रिज हो कि भनेर चेक गर्ने मेकानिजम के हो भने त्यस्तो रेजिस्टेन्स फाइन्ड आउट गर्ने जसको एन्डको जुन जङ्सन हुन्छ त्यसमा चाहिँ तीनवटा रेसिस्टेन्स कनेक्टेड होस्, जी फाइन्ड आउट गर्ने। ट्रिक भनेको के हो भन्दा पहिला सकेसम्म जी पत्ता लगाउने, जी पत्ता लाग्यो भने पिक्युआरएस पत्ता लागिहाल्छ। सो अब यो सर्किटमा हेर त, यो सर्किटमा तिमीहरूले कुनै त्यस्तो दुईवटा पोइन्ट भेटाउँछौ जहाँ तीनवटा रेसिस्टेन्स मात्र कनेक्टेड भएको हुन्छ। हेर त, चाहिने चिज मात्र हेर, कमेन्ट गर्न छोड्दियो। बीचको हार, जस बीचको हारको दुईतिर भनेर कसैले भनिसक्यो, एउटा यो पोइन्ट हेर त, अर्को यो पोइन्ट। यो दुईटा पोइन्टलाई राम्रोसँग हेर्यो भने यो दुईटा पोइन्टमा नि तीनवटा आर कनेक्टेड भएको छ हैन, सबैजनाले बुझिरहेछ है यो। अब हेर त, हाम्रो केसमा जी त भर्टिकल छ, यो केसमा जी हरिजेन्टल छ भनेपछि हामीले पढे जस्तो गरेर हैन सजिलो चिन्ने तरिका के, जस्तो यो पोइन्टलाई 1 यो पोइन्टलाई 2 भनेर मान्यो भने तिमीहरूले आफै हेर हैन, माथिबाट ब्याट्रीमा जान्छ नि, जस्तो यतातिर ब्याट्रीको छ नि, यसलाई 1 यसलाई 2 भनेर लेख्दै भइहाल्यो नि। अब आफै हेर त, 1 मा एउटा रेजिस्टेन्स आउँछ ब्याट्रीतिरबाट, अनि त्यही रेजिस्टेन्स फेरि 1 बाटै ब्याट्रीतिरै जान्छ नेगेटिभतिर, भनेपछि यो 1 मा हेर है, ब्याट्रीको प्लसतिरबाट एउटा रेजिस्टेन्स आयो, अर्को रेजिस्टेन्स फेरि ब्याट्रीको माइनसतिर गयो। सिमिलरली 2 मा पनि ब्याट्रीको प्लसतिरबाट आयो अनि माइनसमा गयो, भनेपछि यो व्हिटस्टोन ब्रिज रहेछ नि त। यो पी रहेछ, यो क्यू रहेछ, यो आर रहेछ, यो एस रहेछ, अनि यो जी रहेछ। क्लियर भयो? यो कुरा क्लियर भयो कि भएन? यो 1 र 2 को रिफरेन्समा मैले तिमीहरूलाई बुझाएको छु, हेर त, क्लियर भयो है? अथवा कसैलाई अलि क्लियर हुँदैन, मैले अनि यो एप्रोचबाट पनि सिकाइदिरहेको हुन्छ। हेर त, जस्तो हामीले पढेको ओरिजिनल सर्किटमा जी चाहिँ भर्टिकल छ, यहाँ चाहिँ जी के छ, हरिजेन्टल छ। त्यसमै ओरिजिनल सर्किट जस्तै बनाउन ट्राई गरौँ न। ओरिजिनल सर्किट जस्तै अस्लिम तामाङले के भनिरहेको छ, जी फाइन्ड गरेको अलि बुझेन। जी फाइन्ड गरेको बुझ्ने कुरा होइन, हेर्ने कुरा हो है। यहाँ हेर, जी को दुईतिरको टर्मिनल हेऱ्यो भने तीनटा जोडिएको छ। जी पनि एउटा रेसिस्टेन्सै हो, मिटरलाई हामी रेसिस्टेन्सबाट रिप्रेजेन्ट गर्न सक्छौँ। त्यही भएर यहाँ हामीले के गरेको, 1 2 3 1 2 3 तीनटा रेजिस्टेन्स जोडिएको दुईटा पोइन्ट पत्ता लगाएको, अनि त्यसलाई जी हो भनेको। यो वास्तवमा यो के त्यो तिमीहरूलाई ट्रिक सिकाएको होइन कि, यो त व्हिटस्टोन ब्रिजको प्रोपर्टीबाटै हेर भनेको नि त। अब हेर त, जीलाई यो हरिजेन्टल चिजलाई यसरी भर्टिकल बनाउनु पर्यो भने के गर्न सकिन्छ? रियालिटीमा त हरिजेन्टल छ नि, द्याट्स वाइ अलिकति भिजुअलाइजेसनकै हेर्ने। सपोज यो सर्किट सबै के गरेछ, रबरले बाँधेको छ, रबरबाट कनेक्टेड छ भन्नु बुझ्छ। रबरबाट कनेक्टेड छ भने तन्क्याउन र खुम्च्याउन मिल्छ नि त। मैले यो जीलाई नि यस्तो बनाउनु पर्यो भने मैले यो पोइन्टलाई माथितिर तान्नुपर्छ हैन, अनि यो पोइन्टलाई तलतिर तान्नुपर्छ। अब हेर है, अब भिजुअलाइजेसन हेर। जस्तो हेर त, यो आर छ नि, यो आर को यतापट्टिको पोइन्ट मैले केही गरेको छैन, यो पोइन्ट त माथितिर गइरहेछ नि त, भनेपछि यो आर यस्तो हुँदै जान्छ हैन, मान्छौ हैन, भिजुअलाइजेसन भइराछ। किनभने यो पोइन्टलाई मात्रै माथि सार्दै गइरहेछ भने यो आर त यस्तो हुँदै जान्छ नि त हैन। भन्नुको मतलब यो आर एकछिनपछि यस्तो हुन्छ, अनि यतापट्टि पनि हेर त, यो आर यसरी आछ नि, यो पोइन्टलाई हामीले केही गरेको छैन, यो पोइन्टलाई यसरी माथितिर तानिरहेछ भने एकछिनपछि यो माथिको आर पनि त यस्तै हुन्छ नि त, यो पनि त यस्तो हुँदै जाने यस्तो हुन्छ। अनि सिमिलरली यतापट्टि यो आरलाई तल तानेछौ, यो आर यस्तो हुन्छ, यो आर यस्तो हुन्छ, अनि फाइनली यो जीलाई हामीले तल र माथि तानेछ नि, यो जी यस्तो हुन्छ। भनेपछि पी क्यू आर यस्तै आउने हो। यसरी पनि भिजुअलाइज गर्न सकिन्छ ओरिजिनल सर्किट जस्तो बनाउँछु भनेर। तर त्यसको लागि तिमीलाई अघि मैले भने जस्तो के गर्ने रे, जस्ट जीलाई चाहिँ भर्टिकल गराउँछु भनेर अलिकति आफूले भिजुअलाइज चाहिँ गर्नुपर्छ माइन्डमा। अब यो प्रब्लम कस्तो प्रब्लम भयो भने, यो प्रब्लममा पी इक्वल टु क्यू इक्वल टु आर इक्वल टु एस इक्वल टु आर छ नि त। मैले एउटा प्रोपर्टी अस्ति देखाएको थिएँ नि, तिम्रो सबै आर भएको केसमा जेनरल थ्योरी त त्यही हो है, ग्याल्भनोमिटरलाई हटाउँछु, माथि दुईटा आर सिरिजमा 2r, तल दुईटा आर सिरिजमा 2r, अनि 2r र 2r को प्यारल आरै आउँछ। तर सबै इक्वल भएको बेलामा हिसाब गर्नु पर्दैन भनेको थिएँ नि मैले। सो एन्सर कति हुन्छ? आरै हुन्छ। क्लियर भयो है सबैजनालाई? इनफ्याक्ट तिमीहरूलाई मैले एक्सरसाइज दिएको थिएँ हैन, ठिकै छ, म तिमीहरूलाई मैले एक्सप्लेन गरिदिइसकेँ। ल अब अर्को क्वेसन गरौँ है। आइडिया भनेको नि यसमा नयाँ चिज मैले तिमीहरूलाई एकदमै नयाँ सिकाउने, हेर्ने बित्तिकै जादु देखाएर व्हिटस्टोन पत्ता लगाउने भन्ने हुँदैन कि। हामीले पढेको ओरिजिनल सर्किटबाटै आइडिया जेनेरेट गर्ने हो।
त्यही भएर कसरी हेर्ने भनेर जान्नको लागि यो पोइन्टलाई मैले रिफरेन्स पोइन्ट बनाएँ। जहिले पनि जी पत्ता लगाउन तयार गर, के अरे ट्राई गर भनेको। ठिक छ। अस्ति हामीले इनसाइडवाला गरेको थियौँ होइन, इनसाइडमा भएको थियो ब्याट्री जोड्ने टर्मिनल भित्र थियो, हो त्यही क्वेसन हो अस्ति गरेको चाहिँ फर्स्ट क्वेसन हो। हेर ब्याट्री जोड्ने टर्मिनल भित्र भयो भने जहिले पनि बाहिर निकाल्ने, त्यो व्हिटस्टोन बनाउनलाई गरेको होइन, त्यो जुनसुकै प्रब्लममा पनि तिमीलाई ब्याट्री जोड्ने टर्मिनल भित्र दियो भने बाहिर निकालेर गर भनेको, सजिलो बनाउनको लागि। तर त्यो सर्किटमा फर्चुनेटली के भइरहेको थियो अरे, बाहिर निकाल्ने बित्तिकै आफै व्हिटस्टोन बनाएको थियो होइन, द्याट्स वाइ हामीलाई सजिलो भएको थियो। अब अर्को एउटा क्वेसन गरिदिउँ अझै व्हिटस्टोनको। लास्टको R/3 है, अलिकति देखिएन छ, यो चाहिँ मैले R/3 लेखेको छु है, डी चाहिँ अप्सन डी चाहिँ R/3। फर्स्ट अफ अल बानी पार जहिले पनि एन्सर भोग्ने अनि फ्याक्ट भन्ने भन्दा त एबी भनेपछि पहिला एबीमा लगाएर ब्याट्री जोड, एटलिस्ट किनभने इक्जाममा आउँदा नि देखेको क्वेसनै आउँछ भन्ने ग्यारेन्टी त छैन नि त। नयाँ आयो भने त फन्डामेन्टल एप्रोच जे हो त्यहीबाट गर्नुपर्छ होइन। भनेको मतलब तिमीले यो एबीमा लगेर पहिला के गर्ने, ब्याट्री जोड्ने। अब एबीमा ब्याट्री कनेक्सन गरिसकेपछि फेरि अहिले जस्तै यहाँको रेजिस्टेन्सहरू चेक गर, कुनै सिरिजमा कुनै प्यारललमा पाउँछ कि पाउँदैन चेक गर त, चेक गर प्लिज सबैजनाले, राम्रोसँग चेक गर। तिमीहरूले यो चेक गर्दाखेरि वास्तवमा कुनै पनि रेजिस्टेन्स सिरिजमा आउँदैन, कुनै पनि प्यारललमा आउँदैन। कसैलाई कुनै दुईवटा रेजिस्टेन्स सिरिजमा जस्तो छ लाग्छ भने कमेन्ट गर, म बुझाइदिन्छु बरु अझै। तिमीहरूले सिरिज प्यारलल चेक गर्न जानेको छैन भने सोध। अग्रिम पौडेलले प्यारलल पाइयो भनेको छ, कुन प्यारलल पायो? ल मैले तिमीलाई नेमिङ गरिदिएँ है, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6 बुझ्नको लागि मात्र, तिम्रो र मेरो कम्युनिकेसनको लागि मात्रै है। अग्रिम पौडेल भाइले भन त कुन कुन प्यारलल लाग्यो तिमीलाई 1 2 3 4 5 6 मा? प्यारलल चिन्ने बुझाइदिनु न भनेर नभन, निकेश गिरी भाइले बुझाइदिने होइन नि त। तिमीलाई जुन प्यारलल लाग्छ त्यो भन त, अनि म भनिदिन्छु क्या। त्यो टिक लाउने र क्रस लाउने बानी बसाल न। जस्तो दुर्गेश नन्दन यादव भाइलाई 4 र 6 प्यारलल लाग्यो अरे। ल हेर है, अब 4 र 6 प्यारललमा हुन्छ कि हुँदैन? यो 4 को दुईतिरको टर्मिनल कता कता छ हेर, एउटा टर्मिनल यहाँ छ, एउटा टर्मिनल यहाँ छ। अब 6 को दुईतिरको टर्मिनल हेर, 6 को एउटा टर्मिनल यहाँ छ, अर्को टर्मिनल यहाँ छ। ल हेर त दुईतिरैको जङ्सन कमन आयो कि आएन? दुईतिरैको जङ्सन कमन आयो भने प्यारलल हुन्छ, होइन भने हुँदैन। र दुर्गेश भाइले भन त, यहाँ दुईतिरैको जङ्सन कमन आयो? आएन, द्याट्स वाइ प्यारलल भएन। किनभने एकतिर मात्रै कमन आयो, एकतिर मात्रै एकै ठाउँमा तिम्रो टिक र क्रस आयो, अर्कोतिरको त टिक यहाँ छ क्रस यहाँ छ, त्यही भएर कमन छैन, प्यारलल छैन। सो भन अरूलाई यो हेरेर कुनै सिरिजमा जस्तो लाग्छ, कुनै प्यारललमा जस्तो लाग्छ भने अझै कमेन्ट गर त कमेन्ट बक्समा, म तिमीहरूलाई क्लियर गराउँछु कन्सेप्ट। पहिला सिरिज प्यारलल छ जस्तो कुनै लागिरहेछ? मनिष बराल भाइले चाहिँ सिरिज भनेको छ, कुन कुन सिरिज जस्तो लाग्यो भन त? अनुप विष्ट भाइलाई 1 र 3 सिरिज लाग्यो अरे। ल हेर है एकचोटि, जस्तो अनुप विष्ट भाइले 1 र 3 सिरिजमा भनेको छौ, दुर्गेश हो कि कसले हो 4 र 5 सिरिजमा भनेको छौ? यता हेर एकचोटि, यो कुन चाहिँ हो यार? यो जतिखेर पनि एउटै कमेन्ट गरिरहेको छ, अग्रिम पौडेल भन्ने। कमसेकम अलिकति लजिकल मान्छे जस्तो भएर बस न, दिमाग फुस्के जस्तो नगर न यार। तिमीलाई जे चाहिँ मैले सोध्न भनेको छु त्यो सोध होइन, नत्र भने सबै एन्सरै आउँछ भने वास्तवमा पिए पनि किन प्रिपरेसन गरिराख्नु परेर, होइन र? फेरि तिमीहरूले कमेन्ट गरेको गऱ्यो भनेर म चाहिँ त्यो हेरेर बसेको गर्दैन नि त। मैले तिमीलाई जे सोधिरहेको हुन्छु त्यो कुराको एन्सर दियो क्या, आफ्नो फोकस चाहिँ यताउति नलगा। जस्तो हेर त 1 र 3 सिरिजमा भन्ने मान्छेले हेर, तिमीले 1 बाट 3 सम्म ट्राभल गर्ने के, 1 र 3 ले बनाएको बाटो ट्राभल गर्ने। यसरी 1 र 3 ले बनाएको बाटो ट्राभल गर्दै जाँदा नि यहीँनिर ब्रान्चिङ आउँछ त, यो पुरै ट्राभल नगर्दै, त्यही भएर सिरिजमा भएन। त्यस्तै गरी अघि कसैले त्यहाँ 4 र 5 सिरिजमा भन्दै थियो, त्यसो भए 4 र 5 ले बनाएको बाटो हेर पहिला, यति हो। यो बाटोमा ट्राभल गर्दै जाँदा हेर त यहीँनिर ब्रान्चिङ आउँछ, यो दुईटा ब्रान्च, फेरि प्यारलल सिरिजमा भएन।
दिया पाण्डेले 2 र 5 प्यारलल भन्दैछ। 2 र 5 प्यारलल। अब दिया पाण्डेको पनि एन्सर हेरौँ है। 2 र 5 प्यारलल। 2 को एउटा टर्मिनल यहाँ छ, अर्को टर्मिनल यहाँ छ। 5 को एउटा टर्मिनल यहाँ छ, अर्को टर्मिनल यहाँ छ। दुईतिरको जंक्सन कमन भयो त दिया पाण्डे भयो कि भएन हेर त? भएन। द्याट्स वाइ यसरी हेर्ने है। अब म सबै तिमीहरूको एक्सप्लेन गर्न बस्दैन, तिमीहरूलाई अलिकति आइडिया दिएको। मैले भन्ने अल्टिमेट यहाँ कुरा के हो भने कुनै पनि सिरिजमा छैन, कुनै पनि प्यारललमा छैन है। फर्स्ट पोइन्ट यो त मैले बारम्बार तिम्रो प्रत्येक सर्किटमा मैले रिपिट गरिरहेको छु हैन। 2 र 4 प्यारलल 2 एन्ड 4 कम्बाइन प्यारलल टु 1 2 ल एउटा यो प्रवेश कार्कीले भनेको कुरा चाहिँ एकदम यो धेरै स्टुडेन्टलाई लाग्न सक्छ है। ध्यान दिएर सुन। एन्सर अहिले निकाल्दा क्या एन्सर निकालेर के गर्छ, यो क्वेसन एक्जाममा आउँछ भन्ने ग्यारेन्टी छ र? चाहिने चिज सुन न। तिमीहरू सिक्नै खोज्दैनौ भने कसरी नाम निस्किन्छ? राम्रै निस्किन्छ। त्यो भएर यहाँ एउटा राम्रो कुरा आछ। 2 र 4 को कम्बाइन चाहिँ 1 सँग प्यारलल छ भन्ने आछ। हेर है, 2 र 4 को कम्बाइन 1 सँग प्यारललमा छ। ल्याङ्ग्वेज सुन पहिला। 2 र 4 को कम्बाइन 1 सँग प्यारलल छ, यो ठिक छ। तर मलाई के भन्नु भने 2 र 4 को कम्बाइन भन्न मिल्छ कि मिल्दैन? 2 र 4 को कम्बाइन भन्नलाई नि कि 2 र 4 सिरिजमा हुनुपर्छ कि 2 र 4 प्यारललमा हुनुपर्छ। जस्तो 2 र 4 सिरिजमै छैन। पहिला यहाँबाट यसरी हिँड्दै आउँदा यहाँ दुईटा ब्रान्चिङ भइसक्यो। 2 र 4 प्यारललमा पनि छैन। त्यसो भए 2 र 4 को कम्बाइन भन्नै मिल्दैन है। बुझ्यौ है कसले हो 2 र 4 को कम्बाइन 1 सँग प्यारललमा भन्दै थियो नि? यदि 2 र 4 इन्डिपेन्डेन्टली आफैमा चाहिँ 2 र 4 प्यारललमा हुन्थ्यो भने 2 र 4 को कम्बाइन 1 सँग प्यारलल भन्न मिल्थ्यो। अथवा 2 र 4 सिरिजमा हुन्थ्यो भने 2 र 4 को सिरिज चाहिँ प्यारललमा भन्न मिल्थ्यो। तर यहाँ सिरिजमै छैन, त्यही भएर कम्बाइनै भन्न मिल्दैन पहिला। द्याट्स वाइ अब मैले तिमीहरूलाई भन्ने माथिको 5 वटाले व्हाइटस्टोन ब्रिज बनाएको छ। राम्रोसँग हेर। यो मैले कसरी पत्ता लगाएँ भने यो अघिकै टेक्निक युज गर्ने हो। त्यस्तो दुईटा पोइन्ट पत्ता लगाउने जहाँ तीनवटा रेजिस्टेन्स जोडिएको हुन्छ। हेर त यो पोइन्ट हो। फेरि कसैले के भन्ला भने सर यो पोइन्ट र यो पोइन्टमा पनि त तीनवटा रेजिस्टेन्स जोडिएको छ नि भन्ला। त्यो होइन, यो पोइन्टमा चाहिँ 4वटा टर्मिनल जोडिएको छ। 1 2 3 ब्याट्री 4। जस्ट तीनवटा रेजिस्टेन्स मात्रै जोडिदिनु पर्यो। जी को प्रपर्टी त्यो हो नि त। त्यो मैले तिमीहरूलाई घोकेर भनेको होइन नि त। त्यो हामीले पढेको व्हाइटस्टोन ब्रिजको प्रपर्टी हेरेको। त्यही भएर यसलाई हेर्ने बित्तिकै हेर त यो जी भयो। यो जी हुने बित्तिकै यो पी हो, यो क्यू हो। किनभने जीमा माथिबाट पी आउँछ, क्यू जान्छ, तलबाट आर आउँछ, एस जान्छ। क्लियर भयो? माथिको 5 वटाले व्हाइटस्टोन ब्रिज बनाएको छ भन्ने क्लियर आयो? त्यसो भए यो सर्किटलाई हामीले कसरी लेख्न मिल्छ? ए देखि बी सम्म बेसमा एउटा आर छँदैछ, माथिबाट अर्को आर आयो, आर व्हाइटस्टोन इक्वल टु आर आयो। किनभने यो सबै इक्वल छ नि त। सबै इक्वल भएपछि त आरै लेख्न मिल्छ। अब यो सर्किट हेर, यो सर्किटमा यो आर र यो आर केमा छ? भन त, त्यो आर र त्यो आर सिरिज कि प्यारलल? यतिको त भन्न सक्नु पर्यो है। यो दुईटा त डाइरेक्ट प्यारलल हो नि त, यो जंक्सन र जंक्सन। सो हाम्रो एन्सर कति भयो? r/2 इज द एन्सर है। r/2 क्लियर भयो? क्लियर भयो? यो क्वेसन गरिदिनु न सर भन्ने कुरा चाहिँ मलाई कमेन्टमा नभन है। किनभने मैले चाहिँ वास्तवमा कति पढायो भने पुग्छ भन्ने कुरा मैले तिमीहरूलाई राम्रोसँग भनेको छु। द्याट्स वाइ मैले तिमीहरूले भनेको क्वेसन गर्दैन। तर तिमीहरूले नजानेको क्वेसन चाहिँ म गरिदिन्छु। त्यो चाहिँ मेरो पेजमा सोध। नजाने क्वेसन कसरी गर्ने भन्ने हिन्ट दिन्छु। कहिलेकाहीँ यहाँ कोही केही रेस्पोन्स दिनु भएन भनिरहेछ कसले हो। धेरै क्वेसन आइरहेको हुन्छ। कहिलेकाहीँ कुनै क्वेसन चाहिँ एकछिनपछि गर्छु भन्दाखेरि त्यो छुट्छ अनि बिर्सिन्छ। द्याट्स वाइ तिम्रो क्वेसनको रेस्पोन्स आएन भने फेरि केही मेसेज लेखेर पठाउने बानी बसाल है। त्यो लेख्यो भने चाहिँ अनि त्यस पछाडि मलाई चाहिँ सजिलो हुन्छ है। ल सो यसरी हामीले व्हाइटस्टोन ब्रिज चाहिँ सकायो। अब व्हाइटस्टोन ब्रिज सकिसकेपछि एउटा यो क्वेसन गरौँ त। यसरी तीनवटा रेजिस्टेन्स छ, यो ब्याट्री त किन कनेक्ट गर्नु पर्यो र हैन? ब्याट्री तिमीलाई एकछिनपछि भने पनि हुन्छ। ल अब यो क्वेसन हेर। व्हाइटस्टोनको इक्विभ्यालेन्ट आर हुन्छ हो भनिरहेछ रमेश बुढाले। त्यो आर हुन्छ, सबै आर भयो भने चाहिँ आर हुने। सबै आर भयो भने किन आर हुन्छ? माथि दुईवटा सिरिजमा 2r, तल दुईवटा सिरिजमा 2r, अनि 2r र 2r को प्यारलल गर्दा आरै हुन्छ।
अब हेर यसमा मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा चाहिँ यो वायर छ। फर्स्ट अफ अल यस्तो वायर कतै देखियो भने इलेक्ट्रिक सर्किटमा दिस इज सिम्पली आर इक्वल टु जिरो। धेरै कन्फ्युज हुनै पर्दैन, किनभने रेसिस्टेन्स भएको भए केही न केही रेसिस्टेन्स भ्यालु राख्थ्यो, केही पनि नभएपछि स्ट्रेट वायर हो होइन। प्र्याक्टिकल्ली तिम्रो प्र्याक्टिकल लाइफमा आर इक्वल टु जिरो भएको वायर पाउन गाह्रो छ हेर। तर अब थ्योरिटिकल पर्पजबाट तिमीहरूलाई सोध्न त मिल्यो नि त न्युमेरिकल। अब फर्स्ट अफ अल हामीले यहाँ पहिला त्यही गर्छौँ, हाम्रो फन्डामेन्टल काम जहिले पनि जहाँ भनेछ त्यहाँ लगेर ब्याट्री जोड्छौँ। ब्याट्री जोडिसकेपछि म त के गर्छु भने नि मैले यहाँ तीनटा ब्लक देखिरहेको छु हेर त, एउटा यो, एउटा यो, हामीले ब्लक मेथड पनि त पढेको थियौँ नि सुरुमा होइन, अनि यो। सिम्पली भन त यो तीनटा ब्लक केमा छ, यो तीनटा ब्लक कुन कम्बिनेसनमा छ भन त, तीनटा ब्लक सिरिजमा। त्यही भएर म के गर्छु, पहिलो ब्लक प्लस दोस्रो ब्लक प्लस तेस्रो ब्लक जहाँ आर र जिरो प्यारलल छ। त्यसो भए 2r भइहाल्यो प्लस प्यारललको फर्मुला r1 r2 बाई r1 प्लस r2 गर्दाखेरि पनि 2r प्लस 0 गरेर हाम्रो एन्सर कति आयो, 2r। दिस इज म्याथमेटिकली करेक्ट होइन, म्याथमेटिकली यो के छ, ठिक छ, एन्सर 2r आइहाल्छ। ठिक छ। अब यसको कन्सेप्चुअल पार्ट के हो भने हेर, करेन्ट फ्लो हुने क्रममा जस्तो यहाँ करेन्ट यो पोइन्टबाट करेन्ट डिभिजनको रुल तिमीले हेऱ्यौ भने यो दुईवटा रेसिस्टेन्स केमा छ, 0 र r प्यारललमा। त्यही भएर करेन्ट डिभाइड हुनुपर्छ। करेन्ट डिभिजनको बेसिक प्रपर्टी के हो भन्नु त, तिम्रो प्यारललमा भएको बेला जहिले पनि पोटेन्सियल सेम एप्लाई भइरहेको हुन्छ। द्याट्स वाइ हायर रेसिस्टेन्स भएको पाथमा लोअर करेन्ट फ्लो हुन्छ र लोअर रेसिस्टेन्स भएको पाथमा के हुन्छ, हायर करेन्ट फ्लो हुन्छ। अब यहाँ कस्तो भयो भने यो प्यारललको सिनारियोमा चाहिँ एउटा पर्टिकुलर पाथमा चाहिँ रेजिस्टेन्स नै छैन के। रेजिस्टेन्स नै नभएपछि के हुन्छ भन त, रेजिस्टेन्स नै नभएपछि के हुन्छ, सबै करेन्ट रेजिस्टेन्स नभएको पाथबाट जान्छ। त्यति हो थाहा पाउनु पर्ने कुरा। यदि आर इक्वल टु 0 भएको पाथ चाहिँ कतै प्यारललमा आयो भने करेन्ट फ्लोको डिरेक्सन यो हुन्छ। भन्नुको मतलब यो पर्टिकुलर रेजिस्टेन्स बाइपास हुन्छ, यसलाई हटाएको होइन है, बाइपास हुन्छ। ओपन सर्किटमा जस्तो हटाएको होइन, यो बाइपास भएको कारणले गर्दा यो चाहिँ ब्याट्रीले फिल गर्दैन। हटाएको जस्तो हो भनेर बुझ्न चाहिँ मिल्यो, तर हटाउनु हुँदैन यसलाई। ओपन सर्किटमा त त्यो करेन्टै जाँदैन, हामी त्यही भएर हटाउँछौँ। यो कनेक्टेड भए पनि बाइपास हुने हो है। द्याट्स वाइ अब यसमा हेर त, आर इक्वल टु 0। अब यो सर्किटमा तिमीले करेन्टको पाथ हेऱ्यो भने सिम्पल हेर त, यसरी करेन्ट गयो नि त। भनेपछि डाइरेक्टली तिमीले आर एबी कति लेख्न सक्छौ, करेन्ट माथिबाट जान्छ भनेर बुझ्यो भने आर प्लस 0 हो कि होइन, त्यही 2r आउने हो कि होइन। क्लियर भयो। यसमा मैले नयाँ कुरा केही पनि गरेको छैन, मैले त्यही प्यारललको प्रपर्टी युज गरेको छु। प्यारललमा धेरै रेजिस्टेन्स भएको पाथमा कम करेन्ट जान्छ एन्ड भाइस वर्सा है, डाइरेक्ट तिमीले बुझिहाल्यो। भनेपछि अब यहाँ हामीसँग दुईवटा प्यारलल पाथमा एउटा पर्टिकुलर पाथमा रेसिस्टेन्स नै छैन। रेसिस्टेन्स नै नभएपछि त्यो पाथमा वर्क डन गर्नै पर्दैन, त्यही भएर सबै इलेक्ट्रोन त्यही पाथबाट जान्छ। क्लियर छ कन्सेप्ट। सो इनफ्याक्ट यस्तो खालको सर्किट कतै आयो भने, अघि एउटा भाइले खुब भनिरहेको थियो त्यहाँ होइन, चाहिने कुरा चाहिने बेला भनेको ठिकै हो। मलाई फेरि यो धेरै उ गर्ने यताउति मन पर्दैन है। अब तिमी रिसा ठ्याक्क जे कुरा सिकाउन खोजिरहेको त्यसमा फोकस गर। यस्तो खालको सर्किट कतै आयो भने इनफ्याक्ट यसलाई सर्ट सर्किट भनिन्छ। नाम चाहिँ अघि भनिरहेको थिएँ कुन चाहिँ भाइले। तर मैले भने नि सर्ट सर्किट भनेको के हो भन्ने कुरा तिमीलाई थाहा पाउनै पर्दैन कि, तिम्रो प्लस 2 को कन्सेप्टले भ्याउँछ नि त यसलाई। त्यो सर्ट सर्किट भनेको छुट्टै जान्नुपर्छ र सर्ट सर्किट भन्ने जानिएन भने यो मिल्दैन र। यसमा त उयो करेन्ट यताबाट जान्छ भन्ने नजाने पनि थाहा नपाए पनि यसरी गरे पनि मिल्छ त 0 राखेर। द्याट्स वाइ मैले भन्छु तिमी यो इन्ट्रान्सको बेला भनेको कस्तो भने नि फन्डामेन्टल कुराहरू सोध्छ, अनि फन्डामेन्टल कन्सेप्ट क्लियर छ भने राम्रोसँग गर्न सकिन्छ के। अब त्यसको लागि तिमीले एकदम अप्ठ्यारो क्वेसन हेर्ने होइन, जहिले पनि अप्ठ्यारो तरिकाले गर्ने, लामा क्वेसन हेर्ने, ठुला क्वेसन हेर्ने बानी बसाल्यो भने इन्ट्रान्समा इफेक्टिभ भइदैन कि आफू। त्यो इफेक्टिभ हुनको लागि नि अलि राम्रोसँग तिमीले प्र्याक्टिस गर्नु पर्यो, आफ्नो कन्सेप्ट पनि स्ट्रङ गराउनु पर्यो। फर्दरमोर लास्ट आवरमा मेटेरियल त एकदम राम्रो पढ्नुपर्छ है। त्यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। केही भएन भने 0 राखेर गरिदिनु। क्लियर छ यहाँसम्म। र नाम चाहिँ थाहा पाइराख, यस्तोलाई सर्ट सर्किट भन्दो रहेछ। सर्टमा सबै करेन्ट माथिबाट फ्लो हुन्छ, धेरै करेन्ट फ्लो हुन्छ, त्यही भएर सर्ट सर्किट भनेको। ठिक छ, क्लियर छ। अब अर्को क्वेसनमा जाउँ। ल अब अर्को क्वेसन गरौँ है। यसरी खाली तार प्यारललमा आयो भने धेरै टाउको दुखाउनु पर्दो रहन्छ। केही पनि आएन भने आर इक्वल टु 0 राखेर हिसाब गरिदिँदै जाँदा पनि म्याथमेटिकली पनि मिल्दो रहेछ भन्ने कुरा भयो। त्यस्तै अर्को क्वेसन हेर।
घरमा हुने सर्ट सर्किट र यो केस सेम हो सर भनेको छ राजीव निरौलाले। एक्ज्याक्टली सेम हो है भाइ। घरमा हुने सर्ट सर्किटमा पनि झुकिएर कतै एकदम लोएस्ट रेजिस्टेन्सको पाथ चाहिँ प्यारललमा बनिन्छ। जस्तो दुईटा तारहरू टच हुँदा चिसो हातले छुँदाखेरि होइन, त्यो भनेको तिम्रो जिरो रेजिस्टेन्सको पाथ प्यारललमा फर्म हुने हो। त्यही भएर धेरै करेन्ट फ्लो हुने भएको कारणले गर्दा स्पार्कहरू आइरहन्छ होइन। राजीव निरौला भाइले बुझ्यौ तिमीले सोधेको क्वेसन? घरमा हुने सर्ट सर्किट र यो एउटै हो भने एकदम एक्ज्याक्टली सेम हो। जस कसरी बुझ भने केही कारणले गर्दा लोएस्ट रेजिस्टेन्स भएको पाथ प्यारललमा आउँछ। यो मिस्टेकली हुने हो कि सर्ट सर्किट। सर्ट सर्किट जानी जानी गराउँछु भनेर हुँदैन, किनभने जानी जानी गराउनलाई तिमीसँग जिरो रेजिस्टेन्स भएको कुनै पनि मेटेरियल एभाइलेबल हुँदैन। तर लोएस्ट रेजिस्टेन्स जस्तो हुनसक्छ नि केस, एउटा रेजिस्टेन्स 10,000 ओमको हुनसक्छ, अर्को रेजिस्टेन्स 0.1 ओमको हुनसक्छ। सो इन कम्पेरिजन टु 10,000 ओम 0.1 ओम एक्स लाइक वाट 0 ओम। कुरो बुझ्या हो? त्यही भएर घरमा त्यस्तो त्यस्तो सिनारियोहरू आउँछन्। सर्ट हुने भनेको लोएस्ट रेजिस्टेन्सको पाथ प्यारललमा फर्म हुन्छ। फर्स्ट अफ अल यसमा कसैलाई केही क्लियर के कुरामा कन्फ्युजन छैन होला भने यो आर इक्वल टु 0 हो र यो पनि आर इक्वल टु 0 हो। यसमा क्लियर छ सबैजना? अघि हामीले गरेकै हो कि हैन? यो दुईवटा वायरको रेजिस्टेन्स आर इक्वल टु 0 भन्नेमा हामी सबै क्लियर छौँ हैन? ओके, अब हेर त आर इक्वल टु 0 भएको वायर ठ्याक्कै प्यारललमा आयो भने त हामीलाई कस्तो सजिलो हुन्छ, सर्ट हुन्छ, सबै करेन्ट त्यहाँबाट जान्छ भन्न मिल्छ। तर मलाई पहिला के भन भने यहाँ भएको आर इक्वल टु 0 कुनै त्यहाँको कुनै रेजिस्टेन्ससँग प्यारललमा छ? पहिला त्यो चेक गर। यदि प्यारललमा छ भने डाइरेक्ट माथिबाट करेन्ट जान्छ भन्न पाइन्छ, तर प्यारललमा हुनु पर्यो। एकचोटि राम्रोसँग चेक गर। हामीलाई आरएबी सोधेको छ, हामीले ब्याट्री त ए र बीमै जोड्छौँ हेर, ब्याट्री जोड्ने ठाउँ त यही नै हो। फर्स्ट अफ अल मैले सोधेको कुराको एन्सर तिमीहरूले कमेन्टमा गर है, नचाहिने कुरा नगर। मैले किनभने तिमीहरूको कमेन्ट हेरिरहेको छु, तिमीहरूले कतिको बुझ्या छौ भनेर। त्यही भएर मैले पहिला के क्वेसन सोधिरहेको छु भने टेल मी वेदर द वायर विथ रेजिस्टेन्स 0 इज इन प्यारलल विथ एनी वान रेजिस्टेन्स अफ द सर्किट। ल जस्तो यो एन्सर भन्दै गर्दा नि यहाँ एउटा मान्छेले फ्याट्ट के भनेको छ भने दुईटा आरसँग चाहिँ प्यारललमा छ भनेको छ। फेरि हेर है, कसैले भनिसक्यो, त्यो कमेन्ट माथि गइसक्यो, मैले रिपिट गर्न चाहेन। तर म तिमीहरूलाई के भन्छु भने अघि नै भनेको थिएँ नि, त्यो 1 र 2 को कम्बिनेसन 4 सँग प्यारललमा छ भनेर एउटा भाइ हो कि बहिनीले सोध्दा तिमीले 1 र 2 को कम्बिनेसन भन्न पाउनको लागि त्यो 1 र 2 कि त सिरिजमा हुनुपर्छ कि त प्यारललमा हुनुपर्छ भनेर मैले भनेको थिएँ। अब जस्तो दुईवटा आर सँग प्यारललमा छ भन्नलाई पहिला तिमीले त्यो दुईवटा आर ठ्याक्कै छुट्टिएर सिरिजमा अथवा प्यारललमा बसेको देखेको छौ त? छौ कि छैनौ? त्यो कुरा ख्याल गर। त्यसपछि दुईटा आरको कुरै नल्याऊ, एउटा कुनै पनि आरसँग प्यारललमा छैन। आर यु क्लियर? ल अब त्यसो भए हेर है, त्यसो भए अब यस्तो क्वेसनलाई कसरी ट्याकल गर्ने त? 0 भएको भए त राखेर हिसाब गर्न पाइन्थ्यो। यस्तो क्वेसनलाई यदि 0 भएर पनि प्यारललमा छैन भने अब तिमीहरूलाई अर्को एउटा टेक्निक सिकाउँछु, पोइन्ट ट्रान्सफर टेक्निक। पोइन्ट ट्रान्सफर भनेको पोटेन्शियल सेम। एउटा कुरा 100% के चाहिँ हो भने आर इक्वल टु 0 भएको पाथमा पोटेन्शियल ड्रप हुँदैन, यो त मान्छौ होइन? यो रेसिस्टेन्स नै छैन भने भोल्टेज ड्रप हुन्छ त? करेन्ट त फ्लो भइहाल्छ, झन् रेसिस्टेन्स नभएको कारणले गर्दा करेन्ट फ्लो हुन्छ। तर भोल्टेज ड्रप भी इक्वल टु आइआर, आर 0 भएको भएर भी चाहिँ भोल्टेज ड्रप 0 हुन्छ। भन्नुको मतलब हेर त, हामीले यो पोइन्टलाई ए होइन, यो पोइन्टलाई बी लेखिरहेछौँ नि त सर्किटमा। यो कुनै इलेक्ट्रिकल सर्किटमा कुनै पनि पोइन्ट लेख्नुको मिनिङ के हो? त्यो पोइन्टमा केही न केही पोटेन्शियल त हुन्छ होइन? मान्छौ यो कुरा? मैले ए र बी लेखिरहेको छु नि, एमा केही न केही पोटेन्शियल, बीमा केही न केही पोटेन्शियल त हुन्छ होइन? क्लियर छ? त्यसो भए एमा जति पोटेन्शियल हो नि त्यो सबै पोटेन्शियल यो वायरमा ड्रप हुँदैन भनेपछि यहाँ पनि ए लेख्न पाइन्छ कि पाइँदैन? नाम लेखेको भन्ने नबुझ है, पोटेन्शियल हो भन्ने बुझ। ए भनेको एउटा पोटेन्शियल हो, लाइक 10 भोल्ट। यो ए 10 भोल्ट हो भने यो पनि 10 भोल्ट हो, किनभने यतापट्टि त भोल्टेज ड्रपै हुँदैन। क्लियर छ सबैजनालाई? यो अहिले मैले ए लेखेको। त्यसै गरी हेर त, यो बी पनि त एउटा पोटेन्शियल हो। अब यहाँसम्म यसरी आउँछ, यहाँसम्म त बी लेख्न पाइन्छ, त्यसपछि यताउता जान पाइन्न। किन पाइन्न? यताउता त रेजिस्टेन्स छ, भोल्टेज ड्रप भइहाल्छ। यो कुरा क्लियर भयो सबैजनालाई? पोइन्ट ट्रान्सफर गरेको। देन आई विल रिड्र द सर्किट। हेर त, मसँग जस्तो यो रेजिस्टेन्सलाई हेर्छु मैले पहिला, एकतिर ए छ एकतिर बी छ, त्यही भएर मैले पहिला त्यो ड्र गर्छु। एकतिर ए छ एकतिर बी छ, र मलाई के थाहा छ, मैले ब्याट्री पनि ए र बीमै जोड्नु पर्ने छ। अब अर्को रेजिस्टेन्स हेर त, अर्को रेजिस्टेन्स कहाँबाट सुरु भएर कहाँ गएको छ? यो एबाट सुरु भएर बीमा गए जस्तो यो कहाँबाट सुरु भएको छ? बीबाट सुरु भएर कहाँ गएको छ? एमा।
आखिर पोइन्ट त यही छ भनेपछि बीबाट सुरु भएर एमा गएको छ। ल मैले बीबाट एमा ड्र गरिदिएँ। त्यसपछि थर्ड रेजिस्टेन्स हेर त, थर्ड रेजिस्टेन्स फेरि एबाट बीमा गएको छ भनेपछि फेरि एबाट बीमा जोड्नु पर्यो। गर्दाखेरि त यो त यस्तो सजिलो प्यारलल सर्किटलाई यसरी झुक्याएर स्टुडेन्टहरूलाई कन्फ्युज गर्ने गरेर क्वेसन बनाइदिएको रहेछ। यसमा हेर्ने बित्तिकै त हामीले के देख्यौँ, तीनवटा आर प्यारललमा छ। द्याट्स वाइ आर एबी इक्वल टु सिधै कति हुन्छ, r/3 हुन्छ है। क्लियर भयो? अब यहाँ सूरज कुमार शाहले के भन्यो भने सर प्यारललमा हुन्छ तब हामीले सर्ट सर्किट भन्यौ भनेर भन्यो। सूरज भाइ तिमीले के बुझ भने नि प्यारललमा चाहिँ तीनटा आर प्यारललमा भएको हो, त्यो आर चाहिँ आर इक्वल टु 0 सँग प्यारललमा भएको होइन, त्यही भएर सर्ट भन्न नपाएको। क्लियर भयो सूरज भाइ? कमेन्ट गर, तिम्रो क्वेसनलाई मैले रेस्पोन्ड गरिरहेको छु। हामीले कुनै पनि सिरिजमा कुनै पनि प्यारललमा देखेनौँ, तर त्यो आरमा चाहिँ पोटेन्सियल सेम हुन्छ भन्ने कन्सेप्टबाट अगाडि बढ्दाखेरि तीनवटा आर चाहिँ प्यारललमा आएको, कुनै एउटा आर चाहिँ त्यो खाली तारसँग प्यारललमा आएको होइन, त्यही भएर सर्ट सर्किट होइन। क्लियर भयो? सूरज कुमार शाह यस सर भनिसकेका छौँ। एनिवे क्लियर भइसक्यो होइन? जस्ट पोइन्ट ट्रान्सफर गर्ने बित्तिकै यो तीनवटै रेसिस्टेन्स के भयो भने त्यही दुईटा पोइन्ट ए र बीको बिचमै कनेक्टेड भएको पाइयो। अलिकति त्यो तारलाई एक्सटेन्ड गरेर तिमीलाई झुक्याएको जस्तो मात्रै देखियो है। सो यहाँ जति पोटेन्सियल हुन्छ यहाँ सबैमा त्यही पोटेन्सियल हुन्छ, जहाँ ए लेख्न नि पाइन्छ, यहाँसम्म ए लेख्न पाइन्छ, तर यसपछि यता ए लेख्न पाइन्न, यसपछि यता ए लेख्न पाइन्न। किन? यहाँ पनि रेसिस्टेन्स छ, यहाँ पनि रेसिस्टेन्स छ, पोटेन्सियल ड्रप हुन्छ, पोटेन्सियल चेन्ज हुन्छ। त्यस्तै गरी यो बी यसरी आउँदा आर इक्वल टु 0 जहाँसम्म छ त्यहाँसम्म बी लेख्न पाइन्छ, अनि त्यसपछि ए र बीको बिचमा सबै कनेक्टेड भएको देखिएको। त्यसपछि सिधै तिमीले यसो हेर्ने बित्तिकै एउटा तार एदेखि बीसम्म, अर्को बीदेखि एसम्म, अर्को फेरि एदेखि बीसम्म गर्दा त्यही दुईटा पोइन्टको बिचमा तीनटा आयो अनि प्यारलल भयो। क्लियर भयो है? छर्लङ्ग भइरहेछ नि होइन भाइ बहिनीहरू? क्लियर मात्रै भन्न पाइँदैन है, मेरो क्लासमा त छर्लङ्गै हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। किनभने मैले चाहिँ क्लासमा पढाइसकेपछि तिमीहरूलाई जेनरली चाहिँ तिम्रो के अरे आएन सर भन्ने मैले जेनरली बनाउँदैन, जतिजना क्लास भयो भने है म आफूले त्यो लेभलको मेहनत गर्छु। त्यही भएर तिमीहरूलाई जस्तो तिमीहरूले बुझेनौ यताउति भएन भने जस्तो क्लासमा कतिकै कस्तो भइरहेछ भने यहाँ तिमीहरूले 4-5 वटा कमेन्ट गर्छौ नि त, एकैचोटि 5-10 वटा कमेन्ट आउँछ, हेर्न भ्याइँदैन। द्याट्स वाइ तिमीहरूलाई त्यस्तो भएको केसमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ होइन, यो तिमीहरूलाई एकदम फ्रुटफुल हुन्छ भन्दा यो पेजमा मसँग कनेक्ट हुन सकिन्छ, यो फेसबुक पेजमा कनेक्ट हुन सकिन्छ। यसमा क्वेसन नजानेको क्वेसन सोध्ने, यसबाट म तिमीहरूलाई रेस्पोन्ड गर्छु। म तिमीहरूलाई कसैलाई चिन्दैन तर सबैलाई म के गर्छु, रेस्पोन्ड गर्छु। द्याट्स वाइ तिमीहरूले एउटा यो कस्तो भने चाहिँ तिमीहरूले अनलाइन टिचर पाए जस्तो हो कि, अनलाइन टिचर पाए जस्तो, पैसा नलाग्ने अनलाइन टिचर होइन। केही क्वेसन आएन भने फ्रिली सोध्न पाइयो, म तिमीहरूलाई रेस्पोन्ड गर्छु। यो ठुलो एडभान्टेज हो। तिमीहरूले यो खासै चाहिँ तिमीहरूले मतलब लिँदैनौ, तर पढ्नेहरूलाई थाहा छ। इनफ्याक्ट मेरो गाइडेन्समा भएका भाइ बहिनीहरू चाहिँ जेनरली राम्रोसँग फर्स्टबाटै मेरो गाइडेन्समा लागेर होइन पढेका भाइ बहिनीहरूले कति छन् कति पुल्छौमा प्रिपरेसनै नगरिकन त्यही मेरो किताबहरू पढेर अनि मैसँग चाहिँ अप टु डेट भएर फलो गरेर मलाई क्वेसन सोधिराखेर म अनि त्यसपछि मसँग एकदम कन्ट्याक्टमा भएर त्यो पेजको थ्रुबाट क्वेसनका सोल्युसन गर्दै अगाडि बढेका भाइ बहिनीहरू कतिले स्कलरसिपमा नाम निकालेछन् कतिले। त्यही भएर सबभन्दा चाहिने भनेको के हो भन्दा तिम्रो डेडिकेसन, तिम्रो जाँगर हुनु पर्यो सोध्ने होइन, पढ्ने जाँगर हुनु पर्यो। आइओई तिम्रो ड्रिम हुनु पर्यो, इन्जिनियरिङ चाहिँ तिम्रो प्यासन हुनु पर्यो होइन, जसरी पनि म इन्जिनियर बन्छु भन्ने सपना हुनु पर्यो। त्यस्तो छ भने तिमी सक्सेस भइहाल्छौ। त्यसको लागि हामी छौँ हेल्प गर्ने है। मैले त वास्तवमा यस्तो पेजबाट हेल्प किन गर्ने हो भने मेरो गोल भनेको जस्तो मलाई स्टुडेन्टहरूले सोद्धाखेरि जेनरली मेरो किताब पढिरहेको हुन्छ, जान्दैन, त्यही भएर बुझाइदिनुपर्छ है भन्ने लाग्छ। द्याट्स वाइ मैले हेल्प गरिरहेको हुन्छु है। ल अब अर्को क्वेसन गरौँ। जे छ है, अब यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि मैले तिमीहरूलाई फेरि एकचोटि रिभाइज गराउन चाहे। मैले यो दुईटा क्वेसन गराएँ नि, आर इक्वल टु 0 भएको, यो आर इक्वल टु 0 भएको दुईटा क्वेसनबाट तिमीहरूले के कन्सेप्ट पायो? हेर, क्वेसन गरेर एन्सर जान्नु भनेको ठुलो कुरो होइन, त्यो दुईवटा क्वेसनबाट तिमीले कन्सेप्ट जुन लिन्छौ नि त्यो कन्सेप्ट भनेको फर्दर मोर अरू एक्स्ट्रा क्वेसनहरूमा चाहिँ एप्लाई हुन्छ पछि नयाँ क्वेसन आयो भने। फर्स्ट क्वेसनबाट पाउने कन्सेप्ट के हो? अघि हामीले गरेको फर्स्ट क्वेसन, यो दुईटै आर इक्वल टु 0 मा नि हामीले फर्स्ट क्वेसनबाट के कन्सेप्ट पायौँ?
फर्स्ट क्वेसनबाट के पायौँ भने आर इक्वल टु 0 भएको तार ठ्याक्कै प्यारललमा आयो भने है, आर इक्वल टु 0 भएको वायर चाहिँ प्यारललमा आयो भने केही बुझ्नु पर्दैन, आर इक्वल टु 0 नै राखेर हिसाब गरिदिए पनि मिल्छ। 0 चाहिँ केहीसँग सिरिजमा छ, 0 चाहिँ केहीसँग प्यारललमा छ भनेर राखेर गरिदिए पनि मिल्छ। फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, आर इक्वल टु 0 भएको तार सधैँ प्यारललमै आउने गरेर क्वेसन नदिन पनि सक्छ। आर इक्वल टु 0 भएको त्यो खाली तार राख्ने केसमा त्यो वायरलाई यताउता एक्सटेन्ड गरेर पनि क्वेसन राख्दो रहेछ। त्यस्तो केसमा यदि आर इक्वल टु 0 भएको वायर चाहिँ प्यारललमा छैन भने मैले त्यस्ता क्वेसनहरूलाई जहिले पनि के गर्नुपर्छ, मैले त्यस्ता क्वेसनहरूलाई जहिले पनि पोटेन्सियल ट्रान्सफर गरेर गर्नुपर्छ। सेम पोइन्ट हुन्छ, सेम पोटेन्सियल हुन्छ भन्ने कन्सेप्टबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम ख्याल गर। त्यो ब्याट्रीको टर्मिनललाई शिफ्ट गर्ने भनेर उपेन्द्र राजले भनिरहेछ नि, त्यो ब्याट्रीको टर्मिनललाई शिफ्ट गर्ने भनेको पनि प्लस भनेको एउटा पोटेन्सियल हो, माइनस भनेको अर्को पोटेन्सियल हो। तिमीले त्यो पोटेन्सियललाई शिफ्ट गरेको, चाहे त्यो प्लस माइनस लेखेर शिफ्ट गर, चाहे त्यो एबी लेखेर शिफ्ट गर, चाहे राम र सीता लेखेर शिफ्ट गर, तर यति कुरा बुझ कि तिमीले त्यो त्यहाँ जे लेखेर शिफ्ट गरिरहेछौ त्यसले एउटा पोटेन्सियललाई रिप्रेजेन्ट गर्छ। उपेन्द्र राज, आर यु क्लियर? जस्तो यहाँ सदीक्षाले के भनिरहेछन् भने अघि नैको क्वेसनलाई व्हाइट स्टोनबाट गर्न मिल्दैन र सर भनेछौ। अफकोर्स हेर्दाखेरि त व्हाइट स्टोन ब्रिज जस्तो लाग्यो, तर आर इक्वल टु 0 भनेको चाहिँ व्हाइट स्टोन ब्रिजमा पर्दैन। व्हाइट स्टोन ब्रिजको लागि केही न केही रेसिस्टेन्स फर्म हुनुपर्छ। सदीक्षा, आर यु क्लियर? ओके, मेसेन्जरबाट कनेक्ट हुन सकिँदैन, फेसबुक पेजको इन्स्टिट्युटमा म मेसेन्जरबाट कनेक्ट हुन सक्दैन है भाइ। फेसबुक पेज छ, फेसबुक पेजमा मेरो नम्बर छ, बरु व्हाट्सएप गर, भाइबर गर। फेसबुकको मेसेन्जरै चलाएर कसले बसिरहेको छ, मैले पेजबाटै रेस्पोन्ड गर्ने हो कि। मेरो पेज भनेको सानो कुरा जस्तो नसम्झ न, यो चाहिँ तिम्रो 4-5 वर्षदेखिको पेज हो, करिब 10K भन्दा माथि लाइक छ तिम्रो लाइक हेऱ्यो भने पनि होइन। यसमा धेरै मेहनत छ, सो मैले जे गर्छु सबै पेजको थ्रुबाटै गर्छु है। त्यो भनेको वास्तवमा सजिलो प्लेटफर्म पनि हो, त्यो पेज चाहिँ सजिलो हुन्छ, बुकको नाम छ, सर्च गर्न पनि सजिलो हो। सो अब अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन छ। यो क्वेसन पनि अब गर्नुपर्ने क्वेसन पर्छ। मैले तिमीहरूलाई जति क्लासमा गरेको छु त्यो टाइपको भन्दा अरू क्वेसन नहेर्दा पनि हुन्छ एक्जाममा। सायद यो क्वेसन पनि तिमीहरूले देखिरहेको क्वेसन हो। सबै 1 ओम छ, इन्फाइनाइटसम्म गएको छ होइन। अब हेर त, यो सर्किट पनि वास्तवमा एकदम फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो, तर यो क्वेसन अलिकति लेन्दी भएको कारणले गर्दा अहिलेसम्म आइओईमा आएको छैन है। यस्तो प्याटर्न क्वेसन चाहिँ केयुको इन्ट्रान्समा आइसकेको छ, किनभने केयुको इन्ट्रान्समा क्वेसनको डिफिकल्टी लेभललाई 1 बाट 5 सम्म डिभाइड गरेको हुन्छ। तिम्रो एउटा क्वेसनको वेटेज करिब चाहिँ 19 मार्क्ससम्म हुन्छ। त्यही भएर त्यहाँ सजिलो पनि आउँछ, अप्ठ्यारो पनि आउँछ, सर्ट पनि आउँछ, भेरी लेन्दी पनि आउँछ। तर आइओईमा हाम्रो के छ, जस्ट 1 मार्क्स र 2 मार्क्स भनेको कारणले गर्दा लेन्दी क्वेसनहरू अनि लेन्दी कन्सेप्ट युज हुने, लेन्दी कन्सेप्ट इन्भल्भ हुने, बढी टाइम कन्ज्युम गर्ने क्वेसनहरू आउँदैन है। त्यही भएर है, जेनरली तिमीहरूले मेरो किताब पढ्नु र अरू किताब पढ्नुमा फरकै त्यति। मेरो किताबमा जस्ट आइओईमा आउने हिसाबले मात्रै डिजाइन भएको हुन्छ सबै क्वेसनहरू। टाइम वेस्ट, स्टुडेन्टको टाइम वेस्ट गराउने हिसाबले चाहिँ डिजाइन हुँदैन बुक। अरू किताबमा पढ्दा तिमीले अन्धाधुन्दा पाउँछ, कुनै क्वेसनको एन्सर एक पान्ना लागेर पनि आएको हुन्छ होइन, कुनै एक लाइनमा पनि आएको हुन्छ। भनेको मतलब त्यो ह्यापाजार्डली डिजाइन गरेको जस्तो छ। अनि त्यो गर्दा तिमीहरूले त्यो मेसै पाउँदैनौ क्या, कस्तो क्वेसन आउँछ भन्ने। मेरो किताबले तिमीहरूलाई स्ट्रिक्टली फलो गर्न सिकाउँछ, यस्तो पढ भनेर। सो अब हेर है, यसमा एउटा प्याटर्न रिपिट भएको छ, 1 1 1 1 1 1 1 1 1 रिपिट भएको छ। अब रिपिट भएको कारणले गर्दा र मेन फिचर यसको के हो भन्दा यो 2 इन्फिनिटी 2 इन्फिनिटी भएको कारणले गर्दा के हुन्छ भने नि, जस्तो हेर त, यो 1 1 1 त रिपिट भएको नि होइन, यो 1 1 1 त रिपिट भएको। त्यसो भए यो रिपिट भएको छ भने यो तीनटालाई हटाइदियो एकचोटि, एउटै सेम कुरा रिपिट भइरह्यो नि त। यो तीनटालाई हटाएर नि यो ए लाई यहाँनिर राख्ने, यो बी लाई यहाँनिर राख्ने, अनि फेरि तिमीहरूलाई मैले आरएबी इक्वल टु कति हुन्छ भनेर सोधेँ भने यो ए र बी लाई यहाँ राखेर पछाडि हेर्दा आउने सर्किट र तिमीहरूलाई अहिले मैले सुरुमा दिएको सर्किट सेम हुन्छ कि डिफरेन्ट भन त। क्वेसन बुझ्यौ नि? सिम्पली त्यो रिपिट भएको छ, जुन सेक्सन रिपिट भएको छ त्यो रिपिट भएको सेक्सन भन्दा एक स्टेप पछाडिबाट हेर्दाखेरि आउने सर्किट के हुन्छ, सेम हुन्छ। अथवा
एक स्टेप पछाडिबाट किन हेर्ने हैन 1 1 1 रिपिट भएको छ नि त बुझ्नको लागि अझै एउटा 1 यता राख्ने एउटा 1 यहाँ राख्ने एउटा 1 यहाँ राख्ने अनि ए र बी लाई यहाँ अगाडि ल्याउने यहाँ अगाडिबाट हेर्यो भने पनि त्यो सर्किट फेरि सेम हुन्छ कि हुँदैन भन त सेम हुन्छ किनभने यो के कारणले गर्दा भएको भन्दा यति एउटा चीज यो यही प्याटर्न चाहिँ जहिले पनि के भइराछ भ्यालिड भएर गइराछ दैट्स व्हाई यसको लजिकै के हो भने जस्ट रिपिट भएको सेक्सन भन्दा पछाडिको हेर है रिपिट भएको सेक्सन भन्दा पछाडिको पार्टमा एउटा रेजिस्टेन्स आर के गर्ने लेट गर्ने यो भनेको के हो मैले आर लेट गरे भनेको मैले जति पार्ट इरेज गरे नि त्यसको इक्विभ्यालेन्ट चाहिँ आर हो भनेर मैले एज्युम गरे अब मलाई भन त तिमीहरुलाई सुरुमा दिएको सर्किट र मैले इरेज गरेको सर्किट सेम हो कि डिफरेन्ट हो त्यो इन्फाइनाइटलाई कन्सिडर गरेर भन मैले जति पार्ट इरेज गरे नि त्यहाँ त्यो इरेज गरेको सर्किट र तिमीहरुलाई मैले सुरुमा दिएको सर्किट चाहिँ यदि पछाडी इन्फाइनाइट सम्मै कनेक्टेड हो भने सेम हो कि डिफरेन्ट सेम हो अघि मैले त्यही कुरा त भनेको थिएँ हैन अगाडिको तीनवटा हटाएर त्यो पछाडीको त्यो ठ्याक्कै आर भएको अहिले आर लेट गरेका छौं नि यो आर लेट भएको दुईटा पोइन्टबाट त्यो पछाडीको सर्किट हेर्यो भने सेम आउँछ कि डिफरेन्ट आउँछ भनेर सोध्दाखेरि तिमीहरुले आफै सेम आउँछ भनेको थियौ नि त दैट्स व्हाई हेर यसको लजिक के हो अब यसलाई बक्स मेथड गरायो भने यो एउटा बक्स छ यो एउटा बक्स छ अनि यो एउटा बक्स छ यो तीनवटा बक्स केमा छ भन त यो तीनवटा बक्सको कम्बिनेसन तीनवटा बक्सहरु चाहिँ केमा छ ए र बी मा ब्याट्री जोड्यो भने ओभरअल बक्स है मैले इन्डिभिजुअल सोधेको हैन भएको तीनवटा बक्स त सिरिजमा छ नि त त्यसोभए मैले आर ए बी के लेख्न पाउँछु यो सुरुको 1 प्लस यो बक्स भित्र फेरि 1 र आर केमा छ भन त यो बक्स भित्र चाहिँ 1 र आर केमा छ प्यारललमा त्यसपछि 1 र आर प्यारललमा प्लस फेरि यसरी घुमेर आउँदा यो लास्ट हुँदै यो सिरिजमा यो पहिला मैले एक्सप्रेसन लेखे भनेपछि आर ए बी इक्वल टु कति आयो 1 + 1 2 भइहाल्यो प्लस 1 र आर को प्यारलल कति हुन्छ 1 * r / 1 + r भनेपछि मैले यहाँसम्म के लेखे आर ए बी इक्वल टु 2 + r / 1 + r लेखे अझै मैले यसलाई सिम्प्लिफाई गरे 2 + 2r + r / 1 + r अब लजिक के हो रे हामीले पछाडीको सर्किट बराबर आर लेट गरेको हो नि त तर हामीलाई के थाहा छ हामीले इरेज गरेको सर्किट र हामीलाई सुरुमा दिएको सर्किट त एउटै सर्किट हो त्यसो भए इरेज गरेको सर्किटको हामीले इक्विभ्यालेन्ट आर लेट गरेको छौं भने यो टोटलको पनि इक्विभ्यालेन्ट कति हुनु पर्यो भन त आर नै हुनु पर्यो सो यो हो सबभन्दा इम्पोर्टेन्ट पार्ट है त्यो आर लेट गरिसकेपछि सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो एकचोटी तिमीले आर ए बी क्याल्कुलेसन गरिसकेपछि यो आर ए बी पनि त आर नै हो भन्ने आयो नि त किनभने हामीले इरेज गरेको सर्किट बराबर चाहिँ तिमीले इरेज गरेको सर्किट बराबर चाहिँ हामीले के गर्यौं आर लेट गर्यौं तर इरेज गरेको सर्किट र सुरुमा दिएको सर्किट त एउटै हो हैन अब यसलाई सल्भ गर्यो भने तिमीले के पाउँछौ 1 ± √3 पाउँछौ ठीक छ अब हेर त 1 + √3 इज भ्यालिड किनभने यो पोजिटिभ छ 1 - √3 नट भ्यालिड किनभने यो नेगेटिभ छ सो √3 + 1 चाहिँ हाम्रो एन्सर भयो नेग्लिजिबल डिफरेन्स त हुन्छ हैन र सर भनेछ अस्लिम तामाङले सोधेको राम्रो हो अब त्यति धेरै डेप्थमा गएर कहिले पनि नपढ यार इन्ट्रान्सको बेला चाहिँ यति धेरै डेप्थमा गएर पढ्दै नपढ प्लिज यस्तो डेप्थमा गएर यस्तो हुन्न र यस्तो हुन्न र यस्तो हुन्न र भनेर सोध्न थाल्यो भने इन्ट्रान्समा सबै क्वेशन कन्फ्युज भइन्छ सबै बिगारेर आइन्छ है हैन तिमीलाई मैले गाली गरेको हैन सरी सर भन्नु पर्दैन तिमीलाई अवेर मात्रै गराएको नेग्लिजिबल डिफरेन्स त हुन सक्ला नि यो त तिम्रो एप्रोक्सिमेट टेक्निक युज गरेर निकाल्ने हैन एन्सर त ठ्याक्कै आउँछ तर रियालिटीमा यसो इन्फाइनाइटसम्म पनि सर्किट कहाँ जान्छ र जान्छ रियालिटीमा इन्फाइनाइटसम्म एकदम लेन्दी भयो भने यो इन्फाइनाइट हुन्छ भनेर कन्सिडर गरिदिने मात्रै हो कि रियालिटीमा तिम्रो इन्फाइनाइट हुँदै हुन्न सर्किट कहीँ न कहीँ गर्दा इन्ड भएको हुन्छ नि त हैन त धेरै यस्तो डेप्थमा नजाऊ है तिमीहरु उलाई यो अस्लिम भाइलाई मात्रै भनेको हैन मैले सबैलाई हो भाइ हो कि बहिनी हो जस मलाई त्यो थाहा भएन नाम चाहिँ अस्लिम छ हैन सबैलाई भनेको तिमीहरु इन्ट्रान्समा पढ्दाखेरि कहिले पनि एकदम डेप्थमा गएर पढ्ने हैन इन्ट्रान्स भनेको मोस्ट अफ द क्वेशन गरेर अनि कन्फिडेन्स लिने चीज हो के किनभने इन्ट्रान्समा क्वेशन बनाउने बेला पनि सबै स्टुडेन्टले नजान्ने क्वेशन कुन हो त भनेर बनाइदैन के त्यसरी तिमीहरुको सबै फन्डामेन्टल कुराहरु चेक गर्ने सर नेगेटिभ किन लिनु भएन बुझेन भने सिम्पल हेर त 1 - √3 ले नेगेटिभ दिन्छ भ्यालु रेजिस्टेन्स कहिले पनि नेगेटिभमा आउँदैन सूरज कुमार शाह क्लियर भयो रेजिस्टेन्स त जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ
सर भ्याली बाहिर बुक अहिले मगाउन मिल्छ कि मिल्दैन मलाई पेजमा सोध है यस्तो क्वेसनहरु यहाँ नसोध म तिमीहरूलाई इन्फर्मेसन मात्रै क्लासमा दिने हो किनभने क्लासमा तिमीहरूसँग भेट हुन्छ र इन्फर्मेसन दिएको हो तिमीहरू सबैलाई बाँकी बुकको बारेमा के हो कसो कुन बुक पढ्ने कसरी पढ्ने हैन बुक कुन पढ्दा इफेक्टिभ हुन्छ यताउति जान्न मन लाग्छ भने पेजमा सोध भनेर मैले पहिला भनेको छु त्यही भएर बारम्बार पेजको इन्फर्मेसन दिइरहेको हुन्छ किनभने क्लासको टाइम किल गर्न पनि भएन नि त म पिए पढाउन आउँदाखेरि म त पेड सर्भिस हो नि त हैन यहाँ पढाए बापत तिम्रो मैले फी लिएर हिँड्ने हो त्यही भएर यहाँको टाइम त मैले किल गरिदिनु भएन नि त सो थोरै 1 मिनेट 1.5 मिनेट चाहिँ तिमीहरूलाई इन्फर्मेसन मात्रै मैले दिइरहेको हुन्छु थोरै टाइम लिएर बाँकी कुरा मसँग कुरा गर्नु पर्यो भने त्यही पेजको थ्रुबाट तिमीहरूले मसँग कन्ट्याक्ट गर है अब हेर है वास्तवमा यो सबै आर आइदियो भने के माथि पनि आर तल पनि आर बीचमा पनि आर माथि पनि आर बीचमा पनि आर तल पनि आर हुँदै यो सर्किट इन्फाइनाइटसम्म गयो भने ठ्याक्कै अहिलेको सर्किटको इक्विभ्यालेन्ट है आयो भने यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स जहिले पनि यति आउँछ है याद गरिदेऊ यो सर्टकट ट्रिक जस्तो हो र यसमा मैले नयाँ काम केही गरे छैन अघि जस्तै अब तिमीले यहाँ आर अलरेडी दिएछ पछाडिको पार्टलाई याक सिलेक्ट गर अनि याक सिलेक्ट गरेर सल्भ गर्दै गयो भने त्यहाँ 1 + √3 आए जस्तो तिमीहरूले सल्भ गरेर आर टाइम्स 1 + -√3 आउँछ अनि 1 - √3 वालाले नेगेटिभ भ्यालु दिन्छ त्यही भएर यो हुन्छ भनेर यो डिराइभ गर्न सकिहाल्छ कुरो बुझ्यौ माथि पनि आर बीचमा पनि आर तल पनि आर छ भने आर टाइम्स 1 + √3 हुन्छ भनेर याद गरिदिए हुन्छ यो चाहिँ इक्वल भएको बेला काम गर्छ जस्ट इक्वलको लागि मात्र अनइक्वलको लागि त हाम्रो जेनरल प्रोसेस छँदैछ जस्तो अघिकै क्वेसनमा हेर त अघिको क्वेसनमा 1 1 1 1 1 1 थियो नि डाइरेक्ट यहाँ 1 लिएर राख्दै भयो 1 + √3 थियो नि त एन्सर केयुमा लङ क्वेसनमा आएको क्वेसनमा 3 3 3 राखेर सोधेको के गाह्रो छ र तिमीले एकचोटी पढ्यो भने लेन्दी क्वेसन भए पनि के गाह्रो छ र सबै 3 3 3 3 3 3 राखेर दिएको बेला 3 टाइम्स 3 1 + √3 भित्रपट्टिको 1 + √3 कन्स्टेन्टै छ तिमीहरूलाई 1 + √3 पढ्न झ्याउ लाग्छ भने यसको भ्यालु निकाल्दियो 2.76 कि कति आउँछ डाइरेक्ट 2.76 आर भनेर याद गरे पनि हुन्छ हैन त्यो भ्यालु निकालेर क्लियर छ सबैजनालाई यो चाहिँ इक्वल आएको बेला मात्रै गर्ने है तर जेनरल प्रोसेस चाहिँ अघि हामीले गरे जस्तो हो जहिले पनि आर लेट गर्ने अनि गर्ने क्लियर भयो ल एउटा तिमीहरूलाई भर्खरै म यहाँ होमवर्क दिन्छु अब गर है त यस्तै ल्याडर सर्किटको यो फेरि सधैँ काम लाग्ने फर्मुला पनि हैन त्यही भएर यो याद गर्दा राम्रो है तर याद नगरे पनि म चाहिँ गर्न सक्छु भन्ने भएर बस्नु पर्यो बट इन्ट्रान्स भनेको यस्तो चिज हो हेर म सबै चिज चाहिँ बुझेर गर्छु म सबै लेन्डीबाट भनौँ न +2 को स्टाइलले गर्छु भन्यो भने नि तिमीलाई पेपरमा आएको सबै क्वेसन आउँछ तिमीहरूलाई गर्न सक्ने नै हुन्छ तर टाइममै भ्याइदिने कि 2 घण्टामा अनि पछाडि बढिन्छ कुरो बुझ्यो हैन त्यही भएर जहाँ जहाँ सर्टकट फर्मुला सर्टकट मेथड भनेको हुन्छ नि त्यो सबै कम्पल्सरी हैन के त्यो सबै घोक्न पर्छ त्यो घोकेन भने मेरो इन्ट्रान्स चाहिँ बिग्रिन्छ भन्ने हैन तर जति सक्दो धेरै सर्टकट मेथड जान्न सक्छौ नि त्यति इफेक्टिभ हुन्छौ भन्ने मात्रै हो त्यही भएर सर्टकट मेथडलाई एकदम प्रेसरै ल्याएर घोक्नै पर्छ भनेर पनि लाग्नु हुन्न तर घोक्न ट्राई चाहिँ गर्नुपर्छ है अनि इन्ट्रान्स भनेको सर्ट पिरियड वाला यो स्टडी हो हेर सर्ट पिरियड वालामा जसरी सकिन्छ पढ्ने हो म्याक्सिमम आफूले चाहिँ मिलाउने गरेर ल एउटा क्वेसन गर अब मैले अहिले यो यसमा चाहिँ तल राखेन है ल सिम्पली मलाई जति मन लाग्छ त्यति राखिदिन्छु म 2 राखिदिए 4 राखिदिए 2 राखिदिए 4 राखिदिए 2 राखिदिए 4 राखिदिए एउटा प्याटर्न डेभलप गर्ने त हो हैन फरक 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 भएको दिनमा ल्याडरमा जहिले पनि एउटा प्याटर्न हुन्छ 2 4 6 8 ल गर यो तिमीहरूले गर्ने हो मलाई एन्सर भन्ने हो अघिको जस्तै आर लेट गरेर गर ठ्याक्कै इरेज गरेर त्यो 4 भन्दा पछाडि आर राख्ने अनि त्यो सानो सर्किटको एक्सप्रेसन लेख्ने त्यो इक्वल टु पनि आर गर्ने सल्भ गर्दाखेरि आर को भ्यालु जति आउँछ त्यो नै तिम्रो एन्सर हुन्छ यो कस्तो हो नि ल्याडर सर्किट भन्ने नि बुझ्ने भन्ने भन्दा पनि तिम्रो चाहिँ घोक्ने टाइपको छ के घोक्ने भन्दा नि प्याटर्न मिल्ने के एउटा चट्ट आर लेट गर्ने एक्सप्रेसन लेख्ने त्यो इक्वल टु पनि आर गर्ने सल्भ गरेर आर को भ्यालु निकाल्दिने त्यही आर एन्सर हुन्छ भनेर बुझ्यो भने हेर नि प्याटर्न जस्तो हो नि त अब तिमीहरूले गर्ने बेलासम्म एक्स्ट्रा क्वेसनको पनि एन्सर रिपिट गर्छु है हजुरको 4th एडिसनको बुक मसँग छ नयाँ इपिसिएम भन्ने बुक त तिम्रो पुरानो एडिसन पढ्ने बुकै हैन के भाइ बहिनीहरु तिमीले बुझ्दै बुझ्दैन पास्ट क्वेसन आयोमा रिपिट भइरा हुन्छ अब तिमीले नयाँ एडिसनको पढेनौ भने तिमीले त्यो पास्ट क्वेसन हेर्दै हेर्दैन हैन अनि त्यसपछि पछि एक्जाम दिएर निस्किदा के हुन्छ कति पढ्ने साथीहरुले मेरो त यो त इपिसिएममै थियो त्यही क्वेसन पर्यो भनेर निस्किन्छ तिम्रो पढ्दैन फरक त्यति हो अब 6th आउँदैछ 6th पढ्ने
6th आउँदैछ 6थै पढ्ने। यदि तिमीहरूलाई त्यसको भ्यालु लाग्छ भने, भ्यालु लाग्दैन भने सेकेन्ड पढे पनि भयो, थर्ड पढे पनि भयो, मैले भनिदिइसकेँ। यसपालि अझ मैले लेटेस्ट के गरेको छु भने तिम्रो यसपालि चाहिँ मैले म्याथमेटिक्समा एक्सर्साइज पनि एड गरिदिएको छु। त्यही भएर एकदम एडभान्टेज छ। म्याथमेटिक्सको अर्को बुक पनि किन्न पर्दैन खासमा। तिमीहरूलाई सफिसियन्ट इक्जाम्पल छ, सफिसियन्ट सर्टकट मेथड छ, अनि प्र्याक्टिस सेसनको लागि कति भयो तिम्रो अन्डरस्ट्यान्डिङ भनेर चाहिँ तिम्रो एक्सर्साइज पनि। समीक्षाको होइन है, समीक्षाको त्यो अर्कै बुक हो। त्यो मेरो हेरिटेज पब्लिसर्सबाट आउँछ। यसपालि मैले स्टुडेन्टहरूलाई के गरेको छु भने म्याथको पनि छुट्टै बुक किन्न परिरहेको हुन्छ नि, तनाव भइरहेको हुन्छ नि, सबै बुक किनेर पढ्दा अलिक झ्याउ हुन्छ। चट्ट पिएको म्याथ हेर्ने अनि इपिसिएमको म्याथ हेर्ने पुग्छ। एक्सर्साइजहरू एड गरिदिएको छु। अनि इन्ट्रान्स फिजिक्स छ। वास्तवमा मेरो टार्गेट भनेको तिमीहरूले यो दुईवटा बुक राम्रोसँग पढ्यो अनि एउटा कुनै म्याथ बुक फलो गर्यो भने चाहिँ इन्ट्रान्स राम्रो हुने हो कि होइन। होइन, समीक्षा पब्लिकेसनको मेरो होइन है, त्यो त त्यही ठगिरहेको हुन्छ। यही किताब हो भन्दै खालि त्यही किनिरहेको हुन्छ। स्टुडेन्टहरूले फाइदा उठाइरहेछ, नाम त्यही छ होइन, इपिसिएमै छ त्यो पनि। त्यही भएर कति आयो एन्सर? ल अब एन्सर भन त। जस्तो बी भनिरहेको छु, एन्सर चाहिँ 4 हो सर भनिरहेको छु। अफकोर्स 4 हो है, तिमी 4 निकाल्यो भने मिलिहाल्यो। डाउन पोर्सनमा नो रेसिस्टेन्स भनेको छ होइन। सो डाउन पोर्सनमा नो रेसिस्टेन्स भनेको चाहिँ यस डाउनमा अहिले 0 छ नि त, 0 को किन तनाव लिन्छ? दुईटा भएपछि माथि दुईटा, त्यो बक्स र दुईटा बक्स सिरिजमा आउँछ, सकिहाल्यो नि तीनवटा हुने ठाउँमा। ल अब हेर, तिमीहरूले म्याक्सिममले मिलाएको छ, त्यही भएर धेरै टाइम वेस्ट नगर है। ठ्याक्क रिपिट भएको सेक्सन जुन छ त्योभन्दा पछाडि आर जहिले पनि प्रोसेस हेर न। यो कस्तो छ भने नि प्रोसेस ओरिएन्टेड न्युमेरिकल के। अरू सर्किटलाई चाहिँ सिरिजमा छ कि प्यारलमा छ कि के छ भनेर पुरै बुझ्नुपर्ने हुन्छ नि, तर यसमा त्यस्तो हुँदैन। प्रोसेस ओरिएन्टेड रिपिट भएकोभन्दा पछाडि आर मान्ने, एउटा बक्स दुईटा बक्स। ल हेर, अघि नै जस्तो यहाँ पनि भएको भए तीनटा बक्स आउँछ, तीनटा सिरिजमा आउँथ्यो, तर अहिले दुईटा सिरिजमा आउँछ। अब आर एबी इक्वल टु के हुन्छ? 2 + 4 र आर को प्यारलल। अब सुरुमै यहाँ आर लेखिदिए हुन्छ कि यो पनि आर हुन्छ। लास्टमा रिप्लेस गर्नुभन्दा सुरुमै आर लेख्ने, यो आखिर आरले रिप्लेस गर्न परिहाल्छ। 4 × r/4 + r। अब मलाई एकैचोटि गर्छु है, यो 4r लाई उता लग्छु, 4r + r²। अनि यो 4 + r लाई म यहाँ एलसिएम पनि लिन्छु, 8 + 2r + 4r। यो 4r र 4r क्यान्सल भइहाल्यो। r² - 2r - 8 = 0। यो त फ्याक्टराइज हुन्छ हेर त, 6 र 2 होइन। r² - 2r - 4 र 2 -2r - 8 r² - 4r + 2r - 8 भनेको यसलाई तिमीले फ्याक्टराइज गर्यो भने अब r - 4 र r + 2 = 0 आउँदो रहेछ। यिनीहरू फ्याक्टराइज गर्नु पर्दैन है, क्यालकुलेटर पाइहालिन्छ। मैले यहाँ गरेर देखाइदिएको मात्रै हो। फेरि फ्याक्टराइजेसन पनि गर्नुपर्छ भनेर धेरै तनाव लिएला भने यो नेगेटिभ भ्यालु एक्जिस्ट हुँदैन रेजिस्टेन्सको लागि। द्याट्स वाइ एन्सर 4 हो। तिमीले इक्वेसनसम्म निकाल्यो भने अनि त्यस पछाडि क्यालकुलेटर डाइरेक्ट युज गरिदिए हुन्छ। क्लियर भयो? एउटा पोजिटिभ एउटा नेगेटिभ भ्यालु दिन्छ कि यस्तोले जहिले पनि। यसको प्रपर्टी नै यही हो। 6th एडिसन अब ट्युसडे आउँछ मार्केटमा। 6th एडिसन कहिले आउँछ भनेको छु, अब ट्युसडेबाट दुईटै बुक चाहिँ एभाइलेबल हुन्छ। तर यसपालि मेरो इन्ट्रान्स फिजिक्स बुक भन्ने चाहिँ तिम्रो सायद 1 महिनापछि त्यो बुक हुँदैन है, बुक सकिन्छ। बुक अब रिप्रिन्ट हुँदैन होला, त्यो चाहिँ एकदम लिमिटेड स्टकमा छ। सो क्लियर छ, गर्न सकिन्छ है। वास्तवमा अरूभन्दा ल्याडर झन् सजिलो लाग्यो होला नि, लागेन? ल्याडर त झन् तिम्रो हेर्दा पहिला सुरु ठुल्ठुलो लाग्छ +2 पढ्दाखेरि, तर वास्तवमा यो झन् सजिलो हुन्छ। यसको एउटा प्रोसेस हुन्छ, यसमा सिरिज प्यारलल केही घोक्नै पर्दैन। बरु अरू दियो भने चाहिँ तिम्रो सिरिज छ कि प्यारलल छ कि r = 0 भएको वायर छ कि होइन, सर्ट सर्किट हो कि, कुनमा करेन्ट जान्छ कुनमा जाँदैन, अनेक सोच्नु पर्ने हुन्छ। व्हिटस्टोन हो कि होइन, यसमा केही सोच्नु पर्दैन। यसमा त्यो प्याटर्न राखेर गरिदिने भट्टाभट। ल सो यो सँगै हाम्रो चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने चाहिँ टपिक सबै सकियो है। सो अब म तिमीहरूलाई नेक्स्ट क्लासमा चाहिँ हाम्रो इलेक्ट्रिक सेल एन्ड किर्चफ्स लहरू स्टार्ट गर्छु। अलिकति किर्चफ्स लबाट कस्तो आउँछ, सेलबाट कस्तो क्वेसन आउँछ, इन्टरनल रेसिस्टेन्स चाहिँ विराज पौडेल भाइले समीक्षाकोमा बेस्ट सेलिङ लेखेको छ सर भन्छ। बेस्ट सेलिङ पब्लिकेसनले जे पनि लेखिदिन्छ नि भाइ, सिनियरहरूलाई सोध्ने हो कुन चाहिँ बेस्ट सेलिङ हो, कुन चाहिँ धेरैले पढ्छ स्टुडेन्टले भनेर। तिमीहरूलाई सिनियरलाई सोध्यो भने छर्लङ्गै हुन्छ नि। मेरो किताबको मैले गुणगान गाउनु भन्दा पनि तिमीहरूले सिनियरलाई सोध न कुन पढ्ने भनेर, अनि सिनियरहरूले तिमीहरूलाई रिकमेन्ड गर्छ कि मैले भन्दाखेरि यो सरले कस्तो गफ लगायो आफ्नो बुकको भन्ने जस्तो हुन्छ। सबभन्दा राम्रो लास्ट इयर आयो इन्ट्रान्स दिने, परार साल दिने, अथवा 4-5 वर्ष अगाडि इन्ट्रान्स दिएर इन्जिनियर भएका दाइ दिदीहरू सबैलाई सोध, त्यो आफै भन्छन् उनीहरूले है। अब यसमा चाहिँ हेर, अर्को क्लासमा चाहिँ म तिमीहरूलाई चाहिँ यो के अरे हाम्रो इलेक्ट्रिक सेल एन्ड किर्चफ्स लहरू पढाउँछु। किर्चफ्स लहरूबाट चाहिँ अलिकति
इन्भल्भ भएर हामी अरू क्लासमा गर्छौँ। सो आजलाई चाहिँ यति गरौँ है। ल स्टे सेफ सबैजनालाई है। बाई बाई।